नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरो। असारे विकास यो रोगले नेपाललाई लामो समयदेखि सताइरहेको छ। तर यो असारे विकासले न जनतालाई फाइदा गरेको छ न काम नै गुणस्तरीय हुने गरेको छ। ठेकेदारहरूले वर्षभरि काम नगर्ने अनि आर्थिक वर्षको अन्त्यमा असार लागेपछि सरकारी निकायसँग मिलेर बजेट सिध्याउने विगतकै परम्परा हो। तर उपभोक्ता समिति मार्फत निर्माण हुने पूर्वाधारमा पनि यस्तै लापरवाही हुन थालेको छ। अहिले उपभोक्ता समितिहरूमा पनि यही हतारको विकासमा यति बेला उपभोक्ता समितिहरूले चौका मार्दैछन्। काम गुणस्तरीय होस् नहोस् चाँडो खर्च गराउन सकिने र राजनैतिक नेतृत्व हावी छ भने कार्यकर्तालाई कमाईको बाटो पनि बनाउन सकिने माध्यम भएको छ उपभोक्ता समिति। यस्तै एक उपभोक्ता समितिले बारा जिल्लामा पनि असारे विकासको नमुना पेश गरेको छ। जिल्लाको करैयामाई गाउँपालिका वडा नम्बर 8 बेलाहीदेखि बारागढी गाउँपालिकाको वडा नम्बर 1 भवानीपुर टोल जोड्ने मुख्य सडक निर्माणका नाममा माटो मात्रै खसालेर अलपत्र छाडेपछि अहिले सर्वसाधारणले शास्ति खेप्नु परेको छ। करैयामाई गाउँपालिकाको 70 लाख बजेटमा निर्माण हुन लागेको सडक निर्माण उपभोक्ता समितिले जिम्मा लिएको छ। तर ढिलो गरी जेठ महिनादेखि काम सुरु गरेका कारण अहिले माटो मात्रै पुरिएको सडक हिलाम्मे बनेको छ। जो आए पनि विकास बजेटले माटोको सडक बनाउँछन्, बजेट खान्छन्। यो प्रवृत्ति कहिलेसम्म? अहिले स्थानीय नागरिक यही प्रश्न गर्न थालेका छन्। आजको कार्यक्रममा यो विशेष रिपोर्ट पेश गर्नेछौँ। उता कास्कीको पोखरा महानगरपालिका बेला बेलामा विवादमा तानिँदै आएको छ। मेयर मानबहादुर जेसीले धमाधम वर्षौंसम्मका लागि प्राकृतिक स्रोत र साधनहरू निजी कम्पनीलाई ठेक्कामा दिन थालेपछि महानगरपालिका नै विवादमा तानिएको हो। यति बेला फेवातालको मुहानमा रहेका खोलाहरूमा दर्जनौं ट्रिपर र मेसिनहरूले उत्खनन गरिरहेका छन्। महानगरको यो हरकत देखेर आक्रोशित भएका स्थानीयहरू अहिले सङ्घर्ष समिति नै बनाएर विरोधमा उत्रिएका छन्। हिजोको संस्करणमा समय अभावका कारण देखाउन नसकिएको यो रिपोर्ट आजको संस्करणमा समावेश गर्नेछौँ। यस अलावा तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। उपस्थित भइसकेका छौँ विविध विषयहरूसहित। आज पनि कार्यक्रममा उपस्थित छौँ। आम सर्वसाधारणले उठान गर्नुभएका विषयहरूलाई रिपोर्ट मार्फत प्रस्तुत गर्दै र त्यससँग सम्बन्धित रहेका व्यक्तिहरूलाई थप जवाबदेही बनाउने र त्यसको समाधानका लागि थप प्रश्न गर्ने कार्यक्रम यो रहेको छ र यही कार्यलाई निरन्तरता दिँदै हामी कार्यक्रममा प्रस्तुत भइ नै रहेका छौँ र आज पनि विविध विषयहरू कार्यक्रममा समावेश गरेका छौँ। आम सर्वसाधारणसँग प्रत्यक्ष सरोकार राख्ने विषयहरूलाई कार्यक्रममा उठान गर्दछौँ र विशेष गरी तपाईँले कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाउन चाहनुहुन्छ भने यति बेला हाम्रो स्टुडियोको टेलिफोन लाइन तपाईँका लागि खुला गरिसकेका छौँ। टोल फ्री नम्बर 1660 011 2424, यसैगरी एनसेल नम्बर 980115 72424 र भाइबर नम्बर 9884 011 037 मा कल गर्न सक्नुहुनेछ र आफ्ना समस्या जिज्ञासाबारे हामीलाई बताउन सक्नुहुनेछ। कार्यक्रममा तपाईँले प्रत्यक्ष रूपमा सहभागिता जनाउन भिडियो मार्फत पनि सक्नुहुनेछ, जसका लागि भाइबर र वाट्सएप एउटा माध्यम बन्न सक्छ। तपाईँले कार्यक्रममा गुनासो राख्नुभएको आधारमा त्यही गुनासोलाई हामी सम्बोधन गराउनका निमित्त सम्बन्धित निकायलाई प्रत्यक्ष रूपमा जोडेर त्यसको समाधान निकाल्ने प्रयास आज पनि गर्नेछौँ। कार्यक्रममा कल गर्नुहोला। आज लागौँ पहिलो विषयतर्फ। स्थानीय निकायका जनप्रतिनिधिहरूको कार्यकाल सकिन अब धेरै समय छैन। तर यस्तो अवस्थामा केही स्थानीय तहहरूले प्राकृतिक स्रोत र साधनहरूको प्रयोगका सम्बन्धमा सरोकारवालासँग छलफलै नगरी वर्षौंसम्मका लागि ठेक्कामा दिन थालेका छन्। पोखरा महानगरपालिकाले पनि वर्षौंसम्मका लागि प्राकृतिक स्रोत र साधनहरू निजी कम्पनीलाई ठेक्कामा दिन थालेपछि विवाद सुरु भएको छ। फेवातालको मुहानमा रहेका 4वटा स्रोत नदीमा बनाइएका बाँध र नदी वरपरका क्षेत्रहरू निषेधाज्ञाकै समयमा 24 वर्षका लागि पोखरा महानगरपालिकाले फेवा सिल्टेसन प्रणालीलाई ठेक्कामा दिएपछि विवाद चर्किएको छ। कास्कीबाट टिभी जर्नलिस्ट राजेन्द्र अधिकारीले पठाएको यो रिपोर्ट हेर्नुहोस्। कास्कीको पोखरा महानगरपालिका विवादमा तानिएको छ। मेयर मानबहादुर जीसीले धमाधम वर्षौंसम्मका लागि प्राकृतिक स्रोत र साधनहरू निजी कम्पनीलाई ठेक्कामा दिन थालेपछि महानगरपालिका नै विवादमा तानिएको हो। लकडाउनकै समयमा फेवातालको मुहानमा रहेका 4वटा स्रोत नदीमा बनाइएका बाँध र नदी वरपर क्षेत्रहरू
24 वर्षका लागि पोखरा महानगरपालिकाले फेवा सिल्टेसन प्रणालीलाई ठेक्कामा दिएको छ। यो थाहा पाएपछि स्थानीयहरू भने आक्रोशित छन्। नदी र खोलासँग प्रत्यक्ष सरोकार राख्ने स्थानीयसँग छलफल नै नगरी ठेक्का लगाउनु गलत भएको र महानगरपालिकाले गरेको सम्झौता सच्याउनु पर्ने माग उनीहरूको छ। राज्यले सोचे जस्तो यो खोलाले ट्र्याक लिएन र यो या त यो निर्माण यस्तो किसिमको यो सबैभन्दा त मैले त यो प्राविधिक इस्टिमेट बेठिक भनेर भन्छु। किनभने यहाँ जनतासित नसोधिकन यही खोला हुर्केको यही खोला मर्ने हो। 300 कुरियामा बाढी लहर हाल्ने कानुन काँडा ल्याएको छ। मेयरले ल्याएको हो कि नगरपालिकाले ल्याएको हो कि ड्याम हामीले बनाउन यति जनताले दिने त भने घोर विरोध पोरै अरिन्थ्यो। यहाँका पब्लिकहरूले यसलाई यो सजिलै हिसाबले चाहिँ यसको यो नदीको दोहन गर्ने कुरा यो खोलाको दोहन गर्ने कुरामा चाहिँ यिनीहरूले चाहिँ कसैले पनि यो सहमति गर्ने कुरा चाहिँ छैन। यति बेला फेवातालको मुहानमा रहेका खोलाहरूमा दर्जनौं टिप्पर र मेसिनहरूले उत्खनन गरिरहेका छन्। वर्षको यो समयमा खोला तथा नदीमा मेसिन प्रयोग गरेर उत्खनन गर्न भने पाइँदैन। तर महानगरपालिकासँग सम्झौता गरेको कम्पनीले धमाधम खोला उत्खनन गरिरहेको छ। खोलाले पटक पटक बाटो परिवर्तन गर्दा स्थानीयका सयौं रोपनी खेती योग्य जमिनहरू बगरमा परिणत भएका छन्। फेवाताल पुरिन थालेपछि वर्षामा बगाएर ल्याउने सामग्रीहरूलाई रोक्नका लागि बनाइएको बाँध व्यवसायीलाई ठेक्कामा दिएपछि त्यस बाँधभित्र परेका जमिनहरूको मुआवजा दिनुपर्ने स्थानीयको माग छ। हाम्रो यो औँधेरी खोला हरे खोलाले हाम्रो लगभग 2000 झिनुवा धान दायाँ बायाँ पटान धेरै विनाश गर्यो। अहिलेसम्म संरक्षण गर्ने सरकारले ध्यान यो ठाउँमा जाओस्। हामी त्यही खेत कमाएर खाम्ला र छोराछोरी पालमला भन्ने मान्छेले अब त्यो खेतै नरहेपछि हामी कसरी बाँच्ने? न हामीलाई नगरले पोहोरका सालको 300 मुरीको चाहिँ हामीलाई मुआवजा दियो, न अहिले अब हामीले रोप्नलाई बिउ तयार छ र ठेकेदार कम्पनीसम्म सोधेको हामीले बिउ राखौँ कि नराखौँ भन्दा राख्नुहोस् तपाईँको संरचना। यो ड्याम चाहिँ जब सुरुमा आयोजना नगरले र प्रदेशले चाहिँ जुन प्लानिङ गर्यो फेवाताल संरक्षणको लागि त्यति बेला त्योभन्दा अगाडि हामीले चाहिँ यो चकलाबन्दी 156 रोपनी र धान पक्रेर क्षेत्रको पुरा हामीले चाहिँ पोहोर बाढी लगाएका थियौँ। त्यो पोहोरकै बाढीले त्यो ड्यामको कारणले गर्दा फुटेर पुरा तहस नहस भयो। पछिल्लो समयमा गण्डकी प्रदेश सरकार र पोखरा महानगरपालिकाले फेवाताल पुरिने क्रम रोक्न तालको पानीको स्रोत रहेका खोला खहरे खोलाहरूमा 28 करोड 16 लाखको लागतमा 5 वटा सिल्टेसन पोखरी निर्माण गरेको थियो। रामसार क्षेत्रमा सूचीकृत पोखराको फेवाताल वर्षायाममा ठूलो परिमाणमा गेग्रयाम कमेरो र माटो थुप्रिँदै जाँदा पुरिन थालेपछि बाँध बनाइएको हो। त्यही बाँधमा जम्मा भएका सामग्री र नदी वरपरका क्षेत्रहरू महानगरपालिकाले उत्खनन र संरक्षण गर्ने भन्दै निजी कम्पनीलाई दिएको हो। दर्शक महानुभावहरू, विशेष गरी फेवातालको मुहानमा रहेका 4 वटा स्रोत नदीमा बनाइएका बाँध र नदी वरपरका क्षेत्रहरू यति बेला महानगरपालिकाले ठेक्कामा लगाएपछि यसको चर्को विरोध भएको छ र स्थानीय नागरिकहरू सङ्घर्ष समिति नै बनाएर विरोधमा उत्रिएका छन् र सङ्घर्ष समितिका संयोजक भरतबहादुर अधिकारी यस विषयमा थप कुराकानी गर्नका लागि हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। उहाँसँग यसबारे थप कुराकानी गर्छौँ। त्यस पछाडि हामी महानगरपालिकासँग यसको जवाफ लिनेछौँ। यति बेला संयोजक भरतबहादुर अधिकारी हाम्रो सम्पर्कमा हुनुहुन्छ। अधिकारी सर, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद सर। अब यहाँहरूले सङ्घर्ष समिति नै बनाएर यसको विरोध गरिरहनु भएको छ। खास गरी महानगरपालिकाले यो ठेक्का सम्झौता किन गर्यो? किन स्थानीय नागरिकको भनौँ न एक हिसाबले कतिपय अवस्थामा खेतबारीहरूको अवस्था छ र सँगसँगै मुआवजा दिनुपर्ने कुराहरू छ, यी यावत विषयहरूलाई छलफल नगरिकन सरोकार नराखिकन किन यो निर्णय गर्यो विशेष गरी महानगरपालिकाले? हेलो हेलो, सुन्दै हुनुहुन्छ? भरतजी सुन्दै हुनुहुन्छ? हजुर हजुर। यो महानगरपालिकाले जुन निर्णय गरेको छ ठेक्का सम्झौतामा दिने ठेकेदार कम्पनीलाई, अहिले त्यहाँ उत्खनन पनि भइरहेको छ, यसको विरोधमा तपाईँहरू हुनुहुन्छ। यसको वास्तविकता के हो यसबारे बताउनुहोस् न। विशेष गरी हामीले रिपोर्ट पनि प्रसारण गर्यौँ, स्थानीय नागरिकको आवाज पनि सुनाएका छौँ। महानगरपालिकाले यो कदम किन चाल्यो? यो पोखरा महानगरपालिका वडा नम्बर 24 छ, त्यसको भूभाग जुन छ हजुर, यो चाहिँ ठेक्का दिने प्रक्रिया अब त्यहाँको चाहिँ ढुङ्गा माटो बालुवा उत्खनन गर्ने
जुन पोखरा महानगरपालिकाले जुन कार्य गर्यो हजुर त्यसको विरुद्ध आम त्यहाँका उपभोक्ता साथीहरू त्यहाँको उपभोक्ताहरू यो चाहिँ त्यो महासागर र भुसे क्षेत्र र तालको एरिया क्षेत्र भएको हुनाले यो उत्खनन गर्न हुँदैन भनेर अहिले एउटा सङ्घर्ष समिति गठन गरेर आन्दोलित भइरहेको अवस्था छ। यसमा किन दियो भन्ने कुरा जुन तपाईँले गर्नुभयो, यसमा पोखरा महानगरपालिकाका 24 नम्बर वडाका जनप्रतिनिधि र पोखरा मेयरको मिलेमतमा आफ्ना निश्चित व्यक्तिहरूलाई एउटा निजी कम्पनीको नाममा निश्चित व्यक्तिहरूलाई सेयर होल्डर राखेर त्यहाँको मुनाफा कमाउने उद्देश्यका साथ त्यहाँको भूगोललाई संरचनालाई खलबल बनाउने र त्यहाँको प्राकृतिक स्रोत र साधनलाई द्रोहन गर्ने जुन उद्देश्यका साथ यो महानगरपालिकाले यो काम गरेको छ, त्यसको निमित्त तमाम उपभोक्ताहरू आन्दोलित छन् र हामीलाई लाग्छ यो ठिक छ भरतजी, तपाईँसँग म थप प्रसङ्ग जोड्ने नै छु, एकैछिन होल्डमा रहनुहोला। यति बेला हामीले सम्पर्कमा ल्याएका छौँ पोखरा महानगरपालिकाका मेयर मानबहादुर जेसी हाम्रो सम्पर्कमा हुनुहुन्छ। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अब विशेष गरी जुन पोखरा फेवातालको मुहानमा रहेका 4वटा स्रोत नदीमा बनाइएका बाँध र नदी वरपरका क्षेत्रमा जुन तपाईँहरूले ठेक्का लगाउनु भएको छ, अब एक हिसाबले भन्यो भने तपाईँहरूको कार्यकाल सकिँदै गर्दा यो 24 वर्षसम्मका लागि तपाईँले किन सम्झौता गर्नुभयो सर? यो अब एउटा कुरो के भन्दा हाम्रो त्यो सिल्टेसन ड्याम भनेको फेवाताललाई जतन गर्नको लागि बनाएका ड्यामहरू हुन् हैन? हजुर। र त्यसमा गत वर्षदेखि आएर सिल्टेसन ड्याम सिल्टेसनहरू उब्रिरहेको थियो क्वारी। अब हामीले त्यो झिक्न मात्रै भनेर टेन्डरहरू कोही पनि आउनु टेन्डरहरूलाई आयौँ र यसलाई के अरे निजी साझेदारी कार्यक्रम अन्तर्गत हामी अगाडि बढाएर लिएर जाउँ भन्ने भएर हामीले त्यसलाई चाहिँ व्यवस्थापन गर्नु खोजेको हो होइन। अब त्यसलाई चाहिँ व्यवस्थापन गर्नु नै थियो र अब हाम्रो चाहिँ कार्यकाल छोडेर धेरै भन्नुभन्दा पनि अब हामीले यसलाई व्यवस्थापन गरेर गर्नुपर्छ। अहिले यो वर्षमा हामीले त्यसलाई झिकेनौँ भने हामीले बनाएका सिल्टेसन ड्यामहरूबाट पनि ठुलो नोक्सानी हुने देखेको कारणले हामीले त्यसलाई व्यवस्थापन गरेनौँ। अब मेयर साहब, विशेष गरी फेवातालको मुहानमा रहेका खोलाहरूमा बनाइएका जति पनि सिल्टेसनहरू छन्, यो सिल्टेसन ट्र्यापमा बनेका ड्यामहरूबाट मात्रै उत्खनन गर्ने अनुमति हो कि अथवा पुरै नदी वरपर 1 किलोमिटरसम्म नै हो? के हो अवस्था? होइन, अब यसलाई पुरा अब एउटा कुरो के हो भन्दाखेरि अब हामीले अहिले एरिया भनेको हाम्रो त्यो सिल्टेसन ड्यामभन्दा बाहिर होइन, हाम्रो चाहिँ अनुमति पनि दिएन हो। अर्को तपाईँले भने त्यहाँनिर 1 किलोमिटर वरिपरि भन्नाले त्यो अब थप चाहिँ संरक्षण गर्न पर्ने भयो भने त्यो उनीहरूले नै गर्नुपर्ने भएको कारणले पनि त्यहाँ भएका सामग्रीहरूलाई त्यहाँ संरक्षण गर्दाखेरि त्यही सामग्री प्रयोग गर्ने भन्ने महानगरपालिकाको सोच हो। तर अब बुझाइमा अलिकति केही समस्या भएको कारणले अब त्यहाँ चाहिँ सबै खोलै दिएको भन्ने खालको भएको छ र त्यसलाई थप स्पष्ट पार्नु पनि जरुरी। अब यो बाँध बनाउँदा विशेष गरी स्थानीयको लाल पूर्जा भएको जमिन समेत परेको छ भन्ने कुराहरू आइरहेको छ, मुआवजा दिनुपर्छ भन्ने कुराहरू छ। अर्कोतर्फ सरकारवालासँग यहाँहरू छलफलले गर्नुभएको छैन, स्थानीय नागरिकहरू यति बेला सङ्घर्ष समिति बनाएर विरोधमा उत्रिरहेका छन्। अब यो विषयको सम्बोधन नगरिकन सिधै ठेक्का दिँदा त स्थानीयहरू त आक्रोशित छन्। अब के गर्ने? एउटा कुरो चाहिँ हामीले सिल्टेसन ड्याम बनाउँदाखेरि त्यहाँका नागरिकहरूसँग समन्वय गरेर एक खालको सहमतिको आधारमा हामीले त्यसलाई बनाएको हो र अहिले कम्ती यहाँ पनि त्यसलाई अब त्यहाँ लालपूर्जाभित्र परेको छ भने त्यस्ता कुराहरू पनि सुने आएको कुरा महानगरपालिका ध्यान आकर्षण गरेर छानबिन गरेर त्यसलाई पनि व्यवस्थापन गर्ने भनेर महानगरपालिका लागिरहेको छ। एकैछिन होल्डमा रहनु होला। यति बेला हामीसँग सङ्घर्ष समितिका संयोजक नै हुनुहुन्छ भरतजी, सुन्दै हुनुहुन्छ? भरतजी सुनिरहनु भएको छ? दर्शकबिन भरतजी सुन्दै हुनुहुन्छ? सुनेको छ। मेयर साहबलाई हामीले प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्कमा जोडेका छौँ, उहाँको जवाफ पनि तपाईँले सुन्नुभयो होला, के भन्न चाहनुहुन्छ? मेयर साहबले जुन चाहिँ यो सिल्टेसनको कुरा गर्नुभयो, जुन त्यहाँ 4वटा ड्यामहरूको सिल्टेसनहरू ड्यामहरू बनिरहेको छ हजुर, र त्यसै अनुसार सिल्टेसनको मात्रै चाहिँ दिने भनिएको भनेर जुन मौखिक अहिले बोलिराख्नु भएको छ, यो चाहिँ उहाँले गलत बोलिराख्नु भएको छ। किनभने मसँग अहिले आफ्नै सम्झौता मैले पहिला अध्ययन गरिरहेको छु। सम्झौतामा भनिसक्नुभयो तपाईँले, उहाँको कार्यकाल सिद्धिँदै गर्दा भोलि अहिले लगानीकर्ताहरू जो हुनुहुन्छ, जोका सेयर होल्डरहरू हुनुहुन्छ, उहाँहरूको मातावतका सेयर होल्डरहरू जो हुनुहुन्छ कम्पनी मातावतका, उसले करोडौँ लगानी गरेको अवस्था त्यहाँ आरएमसी सहित राखेर त्यहाँ भएका ढुङ्गा माटो गिटीहरू सबै बाहिर निर्यात गर्ने कुराहरू समेत 24 वर्षलाई चाहिँ एउटा निर्वाचित जनप्रतिनिधिले आफ्नो कार्यकाल सिद्धिँदै गर्दा जुन दिनुभएको छ, जुन उहाँले बोलिरहेको कुरा मलाई लाग्छ यो फर्माट यो सम्झौता अनुसार यो तथ्यहीन छ। र त्यसैले यो तथ्यहीन कुरालाई सत्यतामा
परिणत नगरिकन जुन आज उपभोक्ताहरू साथीहरू उपभोक्ताहरूको एउटा सङ्घर्ष समिति बनिरहेको छ, त्यो सङ्घर्ष समितिले हामीले उहाँलाई पटक पटक धेरै पटक हामीले भेटेर कुरा गऱ्यौँ र हामीले कुरै गर्दाखेरि उहाँले चाहिँ कार्यपालिकाको मिटिङ राखेर यसलाई चाहिँ हामी चाहिँ काम गर्छौँ भनेर चाहिँ भन्नुभएको छ र जुन यो सम्झौताले बोलिरहेको छ, जुन मेयर साहबको बोलाएर यो सम्झौतामा धेरै भिन्नता छ र भोलि चाहिँ कानुनी रूपमा चाहिँ जसले चाहिँ यो सेवा सिटिजनसिप प्रणालीले जुन सम्झौता गरेर टेन्डर प्रक्रिया अगाडि बढाएर काम सुरु गरिरहेको छ, त्यसले यो कागज अनुसारको काम गरिरहेको हुनाले यहाँ लेखिएको छ 4वटा चाहिँ अर्पण खोला र अँधेरी खोला र लौरू खोला, बेत्तेनी खोला भनेर भनिरहेको छ। यहाँ यसको चाहिँ सेल्टेसन क्याम्पहरू बनेको 4वटा छ। त्यसको चाहिँ दायाँ बायाँ सीमा क्षेत्र सबै क्षेत्राधिकार सहित तोकेर 1 किलोमिटरमा उत्तर जाने र त्यसको आसपासको प्रति जग्गामा पनि तपाईँको चाहिँ यो कम्पनीले उपभोग गर्न पाउने, त्यहाँको गिटी बालुवा ढुङ्गा निर्यात गर्न पाउने, अन्यथा कोही त्यहाँ बोल्न नपाइने भन्ने कुराहरू छन्। र दक्षिण साइडमा कात्रे र माथि उत्तर साइडमा तपाईँको चाहिँ घाँटी छिनाको पुलसम्म सबै एरिया त्यो यहाँको एरियाहरू समेटेर जुन यो उत्खनन गर्ने सम्झौता गरिएको छ महानगरपालिका, यो अत्यन्त हाम्रो लागि यो आपत्तिजनक छ र हाम्रो उपभोक्ताको लागि आपत्तिजनक छ। त्यसरी यो तुरुन्त हामी चाहन्छौँ छिटोभन्दा छिटो यो कार्यपालिकाको बैठक बसेर यो सम्झौता तुरुन्त खारेज गर्नुपर्छ भन्ने हाम्रो माग छ। जुन अहिले महानगरपालिकाका मेयर साहबले भन्नुभएको कुरा मौखिक कुरामा सत्यता हामीले देखिरहेका छैनौँ। मेयर साहब सुन्दै हुनुहुन्छ? मैले त केही बुझिनँ भनेको। मेयर साहबले बोलेको कुराहरू एउटा छ र त्यहाँ गरिएको ठेक्का सम्झौतामा कुरा फरक छ, त्यो कार्यान्वयन भयो भने त्यसलाई त कार्यान्वयन हुनै दिँदैनौँ भन्नुहुन्छ। र अर्को कुरा भनेको उहाँहरूले तपाईँहरूले गरेको सम्झौता तत्काल खारेज गर्नुपर्छ भनेर माग गरिरहनु भएको छ। होइन, एउटा कुरो के हो भने नि यहाँ हामीले ऐन कानुन नियम अनुसार बनाएर सार्वजनिक सूचना निकालेर सारा विधि विधानहरू पुर्याएर हामी अगाडि बढाए हो। हाम्रो महानगरपालिकाको उद्देश्य भनेको त्यहाँबाट रोयल्टी लिने उद्देश्य होइन कि त्यहाँ पनि त्यो सिल्टेसनलाई रोकेर फेवाताललाई जतन गर्ने हो। अर्को कुरो तपाईँले होइन भनिसक्नुभयो, व्यक्तिगत जग्गाहरू परेका के गर्नुहुन्छ, व्यक्तिगत जग्गाहरू परेका बारेमा पनि महानगरपालिकाले एउटा सोच बनाएर अगाडि बढ्नुपर्छ, तिनीहरूलाई सम्बोधन गर्नुपर्छ भनिसकेको छ। जहाँसँग चाहिँ 1 किलोमिटर तल र माथि प्रयोग गर्यो भन्ने कुरा छ, त्यो चाहिँ महानगरपालिकाले त्यसरी प्रयोग गर्न दिने गरेर सारा खोलो नै प्रयोग गर्न दिने गरेर महानगरपालिका दिएको हुन्छ र दिन दिँदैन र हामीले भनेको कुरो यही हो, हाम्रो निर्णय पनि यही हो, हामी यसलाई कार्यान्वयन गर्न जाने हो। आखिर यहाँ त्यहाँ हुँदैन भन्ने हो भने अब त्यो चाहिँ अब फेवाताल पुलियो फेवाताल समस्या भयो नभए नहोस् भन्ने भने हाम्रो केही पनि छैन। अर्को कुरो भनेको फेरि पनि के हो भन्दाखेरि अब त्यसलाई अब त्यो खोलाहरूलाई अनाधिकृत रूपमा दोहन गर्न कसैले पनि नसकोस्, त्यो 100 मिटर तलमाथि चाहिँ वास्तवमा चाहिँ जसले त्यसलाई देखरेख गरोस्, त्यसलाई सूचना हामीलाई दियोस् भन्ने उद्देश्यका साथ मात्रै हामीले त्यसलाई चाहिँ सम्झौता गरेर अगाडि बढेको हो। अब खारेज भन्ने कुरो त अब विधि विधान अनुसार नियम अनुसार गएको छ। अब हामी चाहिँ अब विभिन्न खालका निकायहरू छन्, त्यहाँ गएर यो खारेज गरियोस् भनेर चाहिँ कसैले चाहिँ खारेज गरिदिन्छ भने हामीले पनि फेरि त्यसैलाई पछि लाएर हिँडिराख्नु पर्ने जरुरत छ जस्तो मलाई लाग्छ। अब मेयर साहब, विशेष गरी स्थानीय नागरिकको समस्यालाई पनि बुझ्नु पर्ला, उनीहरूको मागलाई पनि सम्बोधन गर्नु पर्ला। एक नगरको पिता हुनुहुन्छ तपाईँ, महानगरपालिकाको दायित्व पनि हुन्छ कि त्यहाँका सर्वसाधारणले भोलिका दिनमा तपाईँले गरेको ठेक्का सम्झौताले पर्ने प्रभावका कारण केही क्षतिहरू निम्तिन सक्छ अथवा स्थानीय नागरिकलाई केही प्रभाव पर्छ भने त्यो कुरालाई पनि त ध्यान दिनु पर्ला नि, होइन र? यस्तो हुन्छ। हामीले त्यहाँ स्थानीय नागरिक त्यो क्षेत्रमा चाहिँ नागरिकहरूलाई कसरी वास्तवमा जतन गर्ने, तिनीहरूलाई कसरी सुरक्षित बनाउने, अब त्यो चाहिँ हामीले उनीहरूले जसले हामीले जुन एउटा के अरे सम्झौता गरेर देख्छौँ उसले 38 करोड रुपियाँ चाहिँ लगानी गरेर ती संरक्षणका उपायहरू सबै अपनाउने भन्ने हाम्रो सरकारनामा ब्याङ्क ग्यारेन्टीहरू लिएर त्यहाँलाई त्यो क्षेत्रलाई सुनिश्चित गराउनको लागि महानगरपालिकाले त्यो ऐन कानुन अनुसार व्यवस्थापन गरेको छ। तर अब त्यहाँ अहिले हामीले त्यो सिचुएसन ड्याम भन्ने बनाउनको उद्देश्य के भन्दा बर्खामा बाढीले ल्याएका क्वारीहरूलाई त्यो बेलामा त्यसलाई झिकेर त्यो कम्तीमा पनि क्वारी नजानको लागि बनाइएको ड्यामहरू हो। र उहाँहरूले जसरी प्रभावित हुन्छ भनेको त्यो खोला त्यसले गर्दाखेरि त्यहाँ कति दोहन हुन्छ कि के हुन्छ भन्ने कुरालाई महानगरपालिकाले ख्याल गर्छ, नगर्ने कुरो हुँदैन होइन। र त्यसमा प्रभावित क्षेत्रका नागरिकहरूलाई त अहिले पनि भनियो भने अब अहिले हामीले भन्यो भने त्यहाँ अहिले गत वर्षको बाढीले विध्वंस पारेको थियो, त्यो बाढीले चाहिँ व्यवस्था पारेकोलाई संरक्षण गर्न जरुरी थियो। अहिले संरक्षित भएको छन् त्यहाँका जुन प्रभावित एरियाका जनता नागरिकहरू छन्, उनीहरू वास्तवमा चाहिँ मलाई भन्नुहुन्छ भने उनीहरू हामीलाई अहिले सुरक्षित भएको छ भन्ने फिलिङ गरे। भरतजी सुन्दै हुनुहुन्छ?
अब मेयर साहबले बोलेको कुरा पनि तपाईँले सुन्नुभयो होइन? अब यसलाई खारेज भन्दा पनि अब केही सच्याएर जान सक्ने अवस्था बारे तपाईँहरू के भन्न सक्नुहुन्छ? किनभने यो ठेक्का सम्झौता जुन भएको छ, अब यो यसो भयो भने अथवा यो कुराहरू यसमा सच्याइयो भने स्थानीय नागरिकलाई पनि ठिक हुन्छ र सँगसँगै महानगरपालिकाले गरेको निर्णय पनि प्रभावकारी हुन सक्दछ भन्ने केही छ तपाईँहरूको सल्लाह कि अथवा खारेज नै गर्नुपर्छ भन्ने तपाईँहरूको यो अडान? हाम्रो कुरा के हो भने हाम्रो कुरा हामीले मेयर साहबलाई पहिला पनि राखिसक्यौँ, वडा अध्यक्षज्यूहरूलाई राखिसक्यौँ। आन्दोलित चाहिँ हिजो पनि हामी वडा नम्बर 24 घेराउ कार्यक्रम थियो, हामीले आन्दोलन गरिरहेका छौँ होइन? हजुर। कुरा के हो भने मेयर साहबले जुन कुरा चाहिँ मौखिक कुरा अहिले चाहिँ भनिराख्नु भएको छ, यी कुरामा सत्यता र विश्वास गर्ने खालका कुराहरू उहाँले चाहिँ गरेको मैले देखिनँ। हामीले त कागज हेरेर सम्झौता हेरेर अध्ययन गरेर हामीले बोलिरहेका छौँ। जे सम्झौतामा छन् यी कुराहरू गलत छन्। एउटा जननिर्वाचित मेयर साहब, एउटा जननिर्वाचित वडा अध्यक्ष र एउटा जननिर्वाचित सदस्यले 24 वर्षसम्म त्यहाँको प्राकृतिक साधन स्रोत दोहन गर्ने हिसाबले चाहिँ तपाईँको चाहिँ ठेक्का दिन पाउँछ कि पाउँदैन, त्यहाँनिरको कुरा हामीलाई एउटा आशाजनक हो। र अर्को कुरा तपाईँको चाहिँ यी जुन ड्यामका कुराहरू छन्, ड्यामका कुराहरू अहिले हाम्रो सङ्घर्ष समितिले पनि त्यहाँको बस्तीलाई संरक्षण गर्ने, ताललाई संरक्षण गर्नुपर्छ भन्ने मान्यताले सङ्घर्ष समितिले पनि ड्यामको चाहिँ निर्यात गर्ने कुरामा अहिले स्वयं सङ्घर्ष समिति नै खटिएर त्यहाँ चाहिँ काम गरिरहेको अवस्था छ। हाम्रो चाहिँ सङ्घर्ष समितिको उपसंयोजक र सङ्घर्ष समितिका कोषाध्यक्ष लगायत धेरै साथीहरू त्यहाँ खटिएर चाहिँ काम गरिरहेको अवस्था छ। त्यो ड्यामको निकाल्ने कुरामा हामीलाई त्यो कुनै सङ्घर्ष समितिलाई, त्यहाँको उपभोक्ता समितिलाई कसैलाई आपत्ति होइन। ड्यामको निकाल्नुपर्छ, त्यहाँको बस्तीलाई संरक्षण गर्नुपर्छ भन्ने सबैको कुरा चाहना हो। र पनि हुँदै गर्दा एउटा कम्पनीलाई 24 वर्षसम्म लामो समयसम्म र अनि अर्को कुरा चाहिँ तपाईँको ड्यामको आसपासका क्षेत्रहरू चाहिँ उचित क्षेत्रहरू चाहिँ तपाईँ पहाडदेखि बगेका नाला नदीहरू खोलाहरू चाहिँ उत्खनन गरेर एउटा दोहन गर्ने जुन यो सम्झौतामा देखिएको छ, यो सम्झौता हामीलाई लागेको छ राम्रो छैन। यसले चाहिँ समग्र फेवाताललाई संरक्षण गर्दैन। त्यहाँको जनभावना विपरीतको जुन काम जुन भएको छ यो सम्पूर्ण टोटली यो कानुन तपाईँले अहिले भर्खरै हामीले देख्यौँ चुरेको चाहिँ के अरे हिजो मात्रै हामीले सुन्यौँ सर्वोच्च अदालतले चुरेको चाहिँ उत्खनन गर्ने कुराहरू चाहिँ फैसला चाहिँ बदल गरिदिएको छ। यो कानुनले त पनि हाम्रो मेयर साहबले कानुनलाई पनि हेरेर काम गरिएको अवस्था देखिएन। त्यसैले हामीले हाम्रो माग भनेको सङ्घर्ष समितिको माग भनेको यो सम्पूर्ण सम्झौता ठेक्का पर्चा खारेज हुनुपर्छ र पुनः फेरि नयाँ सम्झौता गरेर त्यहाँको चाहिँ उत्खनन गर्ने कुरा, ती 4वटा पोखरी ड्यामहरूको सेल्टेसन ड्यामहरूको चाहिँ उत्खनन गर्ने र त्यसलाई बाहिर निकाल्ने, त्यहाँको के अरे बस्तीको संरक्षण गर्ने कुराहरूलाई फेरि नयाँ टेन्डर मार्फत आह्वान गरेर के अरे कार्य सञ्चालन गर्नुपर्छ भन्ने हाम्रो माग हो। मेयर साहब, अब जस्तो तपाईँले सुनिरहनु भएको छ, अब अन्तिममा यो बताइदिनुहोस् कि वर्षाको यो समयमा त्यहाँ मेसिनहरू प्रयोग भएर उत्खनन पनि भइरहेको छ, स्थानीय नागरिकलाई फेवाताल संरक्षण हुँदैन कि भन्ने किसिमको यति धेरै चिन्ता छ भने तपाईँहरूलाई अझ बढी चिन्ता हुनुपर्दछ। अब यो अवस्थामा कसरी यसको समाधान निकाल्ने न बताउनुहोस् त। अब एउटा कुरो उहाँले नै प्रश्न भनिसक्नु भएको छ, ड्यामसँग भएका उत्खननलाई हाम्रो वित्तीय वस्तु होइन भन्नुहोस् त। उहाँले अझ अर्को उठाउनु भएको चाहिँ 24 वर्षलाई भन्ने कुरो छ। 24 वर्षलाई भनेको हाम्रो सार्वजनिक निधि साझेदारी ऐनले व्यवस्था गरे अनुसार र त्यो कम्पनीले आर्थिक एनालाइसिस गरेर विज्ञहरूको छलफल गरेर पे ब्याक कहिले वास्तवमा 38 करोड लगाउने गर्दाखेरि पे ब्याक कहिलेसम्म हुनसक्छ, उनीहरू चाहिँ वास्तवमा उनीहरू पनि सर्भाइभ कसरी हुनसक्छ नि त, यसलाई त्यहाँ लगानी गर्ने पैसा पनि अब वास्तवमा उनीहरूले कसरी लगानीलाई चाहिँ सुनिश्चित गर्न सक्छ भन्ने कुरालाई नै हेरेर छौँ। 24 वर्ष ठुलो कुरो होइन भन्छु मैले अहिले त्यहाँ जहाँसम्म सिल्टेसन ड्याम तुरेको कुरा नै आयो। तुरेसँग मलाई लाग्छ सिल्टेसन ड्याम लिएर ड्याम लगाएर जोड्न जरुरी छ जस्तो मलाई लाग्दैन अहिले। यसलाई त ल्याएको पहाडी पहिरोले ल्याएको त हामीले जसले कुरा उठाइरहेका छन्, यो बेसिक छ भन्ने छौँ। उसैले उत्पन्न मन परेको उत्खननहरू गर्नेका कारणले, पहिला जाने कारणले, हाम्रा चाहिँ विकास निर्माणका कामहरू अव्यवस्थित हुनका कारणले आएको कुरालाई संरक्षण गर्ने यो चाहिँ मलाई भन्नु चाहन्छु 24-25 वर्षमा चाहिँ कम ड्याम पनि त्यो ड्याममा कुनै पनि पहिरीहरू एक पाउ पनि नआउने खालको बनाएर कसरी जानेलाई त्यसलाई कसरी संरक्षण गर्ने भन्ने महानगरपालिकाको सोच हो, महानगरपालिकाको उद्देश्य हो। र हाम्रा जानकारहरू, हाम्रा प्राविधिक हामीलाई चाहिँ गाइडहरूको पनि यही हो। त्यसो भएर मैले हाम्रो भरतजीलाई के भन्छु भन्दाखेरि यो बाबत त्यो 1 किलोमिटर तल माथि प्रयोग गर्न पाइँदैन भन्ने कुरो भनिरहेको छ। त्यसलाई अलिक 6 वर्ष पारेर जानु पर्छ भन्ने कुरो, किन त्यो त्यहाँ त कम्ती त्यसलाई संरक्षण गर्न पर्यो भने त्यहीँको सामग्री प्रयोग गरेर उनीहरूले नै त्यसलाई संरक्षण गर्नुपर्छ। त्यहाँबाट लिएर गएर पैसामा बेच्न पाइँदैन भन्ने कुरो, अति दोहन हो भन्ने कुराहरू आइरहेको छ। अति दोहन त अहिले त्यहाँ तपाईँहरू आफै घर हेर्नुभयो भने नि प्रत्येक घरहरू कुनियाहरू छन्, ढुङ्गाका बालुवाका कुनियाहरू छन्, त्यो अति दोहन भएको के हो? त्यो
वास्तवमा चाहिँ यसलाई चाहिँ रोक्न नि जरुरी छ। यस्तो खालको नहोस् भोलि चाहिँ कम्ती हाम्रो पुस्तालाई चाहिँ राम्रो खालका चाहिँ खोलाहरू हस्तान्तरण गर्न सकौँ, राम्रो फेवाताल हस्तान्तरण गर्न सकौँ, राम्रो खाँदो हस्तान्तरण गर्न सकौँ भन्ने महानगरपालिकाको उद्देश्य हो। यसमा हाम्रो कुनै स्वार्थ लुकेको छैन। महानगरपालिकाको स्वार्थ भनेको प्राकृतिक स्रोत र साधनलाई अत्याधिक रूपमा जतन गर्ने र त्यसलाई चाहिँ उपयोग गर्दाखेरि पनि अत्याधिक रूपमा प्रविधियुक्त भएर प्रयोग गर्ने नै हो। यसमा चाहिँ अब हाम्रो महानगरपालिका चाहिँ छैन। उहाँले भने खारेज के अरे तुले यहाँ खारेज हुन्छ भने उहाँले अदालतमा हाले अदालत नगदिन्छ भन्छ भने हामीलाई पनि किन टाउको दुखाइ गएर बेकारमा होइन खारेज नै भने यसलाई सच्याउन सकिने स्थिति छ कि छैन? स्थानीय नागरिकका समस्याहरूलाई जति देखिएका छन् ती सबैलाई सम्बोधन गर्न सकिने अवस्था छ कि छैन? भरतजीले भने तपाईँले भन्नुभयो लालपूजावालालाई हामीले चाहिँ नागरिकका समस्याहरूलाई सम्बोधन गर्छौँ भनेकै छौँ। हामीले समिति बनाएका छौँ, हामी त्यता जाँदैछौँ। अर्को कुरो भनेको तल र माथिका 1 किलोमिटर तल माथिको चाहिँ त्यो ठाउँमा चाहिँ यो कम्पनीले त्यो उपयोग गर्न पाउँदैन, त्यो प्रयोग गर्न पाउँदैन, त्यसले चाहिँ त्यो संरक्षण गर्ने कुरो मात्रै हो भन्ने कुरो पनि भनिरहेका छौँ। तर बनेका 5वटा फिल्ट्रेसन ड्यामबाट थुपिएका क्वारीहरूलाई हामीले चाहिँ व्यवस्थापन गर्नको लागि यो महानगरपालिकाले गर्दै नि हुन्थ्यो। अहिले महानगरपालिकाले गर्दाखेरि पनि अब हाम्रो हजारौँ काम भएको कारणले अझै व्यवस्थित बनाउनको लागि चाहिँ निजी साझेदारी कार्यक्रमलाई सहभागिताको आधारमा बनाएर जाउँ भन्ने कुरो न हो हाम्रो कुरो त। खै त तपाईँहरूले सहभागिताको कुरो गर्नुहुन्छ, तर सहभागिताका कुरो गरिरहँदा त्यहाँ स्थानीय नागरिक सरकारवाला निकायहरू छन्, तपाईँले छलफल नै गर्नु भएन भन्नुहुन्छ तपाईँहरू। त्यहाँका यो छलफल भनेको सार्वजनिक सूचना निकालेको छ, पटक एकचोटि होइन 2चोटि निकालेको छ, 3चोटि निकालेको छ। अनि त्यसलाई चाहिँ हाम्रो प्राविधिक हाम्रो त्यो फिल्ट्रेसन ड्याममा भएको चाहिँ क्वारीलाई कसरी उपयोग गर्ने होला, कसरी व्यवस्थापन गर्ने होला, यो हिजो चाहिँ तहस सहको बस्तीलाई कसरी व्यवस्थापन गर्ने होला भन्ने हामीले त्यति त सबै कुराहरू गरिसकेका छौँ। हामीले यहाँ चाहिँ ड्याम बनाउँदाखेरि कुरा गरेका छौँ। यो त हामी गर्न कहाँ नेरुसकेका छौँ हामी। अब मेयर साहब मलाई यो बताइदिनुहोस्, अन्तिममा मैले तपाईँबाट जान्न चाहेको, अब यति कुराहरू आइसके पछाडि स्थानीय नागरिकले विरोध गरिसके पछाडि समिति नै बनाएर यस विरुद्ध यसलाई सच्याउनुपर्छ अथवा खारेज गर्नुपर्छ भनेर माग गरिरहँदाखेरि अब तपाईँले चाहिँ के सोच्नु भएको छ? अब कसरी अगाडि बढ्नुहुन्छ? होइन मेरो पनि छलफल भएको छ उहाँसँग। उहाँ त फिल्ट्रेसन ड्यामभित्रको सरकार होइन, तर तल 1 किलोमिटर तलमाथिको कुरा हो। यो 1 किलोमिटर तलमाथिको कुरालाई हेर्दाखेरि अब यसलाई चाहिँ हामीले महानगरपालिकाले त्यसलाई पनि प्रयोग गर्न पाउनुपर्छ भनेर दिएको छैन। त्यसलाई चाहिँ कम्तीमा पनि अलिकति प्रश्न पारेर जाँदाखेरि यो समस्या सल्टिएर जान्छ होला। भरतजीले कुरा सुन्दाखेरि पनि त्यो फिल्ट्रेसन ड्यामलाई चाहिँ व्यवस्थापन गर्ने कुरा त होइन, तलमाथि गर्दाखेरि यो खोलै दोहन गर्न लाग्यो भन्ने कुरो उहाँहरूको माग पनि जायज, चिन्ता पनि जायज हो, माग पनि जायज हो। ती कुराहरू तलमाथि दोहन नगर्ने शर्तमा चाहिँ त्यसलाई अझै प्रस्ताएर जानुपर्छ भन्ने मेरो मान्यता हो। हस्, समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद र सँगसँगै म भरतजीलाई पनि धन्यवाद दिन चाहन्छु। यसको समाधान निकाल्नका लागि यहाँहरूको छलफल होस्, प्रभावकारी ढङ्गले केही न केही निष्कर्ष निक्लियोस्, हामी यही चाहन्छौँ। समय र जानकारीका लागि दुवैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। दर्शक, यो विषयलाई हामीले कार्यक्रममा उजागर गऱ्यौँ। विशेष गरी त्यहाँ स्थानीय नागरिकले गुनासो गरिसके पछाडि र महानगरपालिकाले विशेष गरी त्यहाँ पोखरा महानगरपालिका फेवा सिल्टेसन प्रणालीलाई ठेक्कामा दिन थालेपछि 24 वर्षका लागि भनेर ठेक्कामा दिएको थाहा पाएपछि स्थानीय नागरिकहरूले यस विरुद्ध आवाज उठाइरहेका छन् र महानगरपालिकाको यो निर्णय विरुद्ध उनीहरू सङ्घर्ष समिति नै बनाएर उत्रिएको अवस्था छ। र त्यहाँ विशेष गरी अवैध उत्खनन यो यसरी उत्खनन भयो भने त्यहाँ रहेका ड्याम र सँगसँगै स्थानीय नागरिकको त्यहाँ रहेको जमिन, खेतीयोग्य जमिन यावत कुराहरूमा क्षति पुग्ने भन्ने किसिमको कुराहरू आइसके पछाडि हामीले यो विषयलाई कार्यक्रममा समावेश गरेका हौँ। अब लागौँ आजको अर्को विषयतर्फ। मुलुकमा फस्टाएको असारे विकासका कारण सर्वसाधारणले सधैँ शास्ति खेप्नु परेको छ। आर्थिक वर्षको लामो समयसम्म काम नगर्ने र समय घर्किएपछि हतारमा बजेट खर्च गर्ने प्रवृत्ति बारामा पनि देखिएको छ। बारा स्थित करैयामाई गाउँपालिका वडा नम्बर 8 बेलाहीदेखि बारागढी गाउँपालिकाको वडा नम्बर 1 भवानीपुर टोल जोड्ने मुख्य सडक निर्माणका नाममा माटो खसालेर अलपत्र छोडेको कारण सर्वसाधारणहरूले शास्ति खेप्नु परेको छ। गाउँपालिकाको 70 लाख बजेटमा स्थानीय कुलेश्वर चौधरीको अध्यक्षतामा गठित उपभोक्ता समितिले निर्माणको जिम्मा लिएको छ। तर ढिलो गरी जेठ महिनादेखि काम सुरु गरेका कारण अहिले बाटो मात्रै पुरिएको सडक हिलाम्मे बनेको छ। यही कारण सडक प्रयोगकर्ताहरूले शास्ति भोग्नु परेको छ। करिब 3 किलोमिटर सडकमा माटो पुरेर तटबन्ध निर्माण गरी ग्राइभेल गर्ने गाउँपालिका र उपभोक्ता समिति बीच सहमति भएको थियो। तर यो सडकमा हालसम्म माटो पुर्ने काम बाहेक अन्य काम हुन सकेको छैन। सडकमा ठुला ठुला खाल्डा छन्, त्यसमाथि पैदल हिँड्दा सडकमै खुट्टा भाँसिएर हिलामे हुन्छ। स्थानीयको यही गुनासोका आधारमा बाराबाट टिभी जर्नलिस्ट हरिशंकर शर्माले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्।
बजेट सक्ने हतारोका कारण झरीका बीच पनि सडक, ढल निर्माण र मर्मत लगायतका अन्य विकास निर्माणका काम मुलुकमा धमाधम भइरहन्छन्। अहिले यही असारे विकास प्रवृत्तिको शिकार भएको छ। बाराको करैयामाई गाउँपालिका वडा नम्बर 8 बेलाहीदेखि बारागढी गाउँपालिकाको वडा नम्बर 1 भवानीपुर टोल जोड्ने मुख्य सडक करिब 3 किलोमिटर सडकलाई माटो पुरेर तटबन्ध निर्माण गरी ग्राइबिल गर्ने गाउँपालिका र उपभोक्ता समिति बीच सहमति भएको अवस्थामा यो सडकमा हालसम्म माटो पुर्ने बाहेक अन्य काम हुन सकेका छैनन्। करैयामाई गाउँपालिकाको 70 लाख बजेटमा यो सडक उपभोक्ता समिति मार्फत निर्माण भइरहेको हो, तर असार मसान्तसम्म पनि बजेट फ्रिज हुने अवस्था छ। निर्माण कार्य भने सुस्त गतिमा छ, तर माटो पुर्ने र ग्राइबिल गर्नुपर्ने काम वर्षायाम भन्दा अगावै भइसकेको भए सडकबाट आवागमन गर्ने यात्रुहरूले शास्ति भोग्नु पर्दैन थियो। दिक्कत नहीं कि अब नजर के सामने बा अपने लोग देखो ना, हमनी के तो पूरा दिक्कत बा। खाली नदी के चलते ना तो हमनी के का करेला है नहीं 5 मिनट के रास्ता पर रह जाए। ये रास्ता एकदम इतना गाढ़ो हो गल बा कि आदमी एकदम सफा एकदम लसर फसर जाई त माटी से लेके थाल में। जितना जल्दी हो सके ये बन जाई तो हमनी के कुछ आधार होई। सडक पुर्ने भन्दै चिप्लो माटो खसालेर छाडेको कारण अहिले सडकमा खाल्डाखुल्डी छन्। त्यसैमाथि पैदल यात्रुहरू हिल्लाममै हुँदै यात्रा गर्न बाध्य हुन्छन्। स्थानीयका अनुसार अहिले बजेट सक्ने हतारोले यो सडकमा निर्माणको काम धमाधम भइरहेको छ, तर समयमा सडक निर्माण नभएका कारण यात्रुहरूले शास्ति खेप्नु परेको हो। पैदल जाँदा सडकमै खुट्टा भाँसिएर हिल्लाममै हुने तथा साइकल, मोटरसाइकल र अन्य कुनै सवारी साधन जबरजस्ती लैजान खोजे पनि सडक छेउमा भाँसिएर दुर्घटना हुने जोखिम समेत छ। यता सडक निर्माण उपभोक्ता समितिका अध्यक्ष कुलेश्वर चौधरीले सडक निर्माणको क्रममा वर्षायाम सुरु भएका कारण सडक निर्माण अवरुद्ध भएको स्वीकारेका छन्। आर्थिक वर्ष 2077-78 को असार मसान्त सकिन लाग्दा पनि हालसम्म तटबन्ध समेत निर्माण हुन सकेको छैन भने माटो पुर्ने काम मात्र भएको छ। दर्शक महानुभावहरू, असारे यो विकासको एउटा नमुना हामीले प्रस्तुत गर्यौं। विशेष गरी असार मसान्तमा बजेट सक्ने हतारोका कारण अहिले उपभोक्ता समितिहरू पनि विशेष गरी यो विकास निर्माणका काममा सक्रिय बनेका छन् र अन्तिम समयमा आएर गुणस्तरीयहीन रूपमा त्यहाँ काम गर्ने र सँगसँगै अहिले जुन सडकको दृश्य हामीले देखाएका छौँ, बाराको यो करैयामाई गाउँपालिका स्थित त्यहाँ निर्माण भइरहेको 3 किलोमिटरको सडक हो। यो सडकको दुरावस्था त्यहाँ अहिले विशेष गरी माटो मात्रै छोडिएको छ र माटो मात्रै हालेर छोडिएको अवस्थामा सडकको दुर्दशा, त्यहाँ हिँडिरहेका सवारी साधनको दुर्दशा हामीले दृश्य मार्फत दर्शकहरूलाई देखाएका छौँ। यसबारे थप कुराकानी गर्छौँ। यति बेला स्थानीय शिवशङ्कर चौधरी यसबारे केही आफ्ना भनाइहरू गुनासोहरू राख्न चाहिरहनु भएको छ। हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। शिवशङ्करजी, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार सर। अब यो सडकको अवस्थाबारे बताउनुहोस् न थप। हुन त हामीले दर्शकहरूलाई रिपोर्ट मार्फत देखाएका छौँ, यो सडकको अवस्था यस्तो किन भयो? उपभोक्ता समिति मार्फत निर्माण भइरहेको सडकको हविगत यस्तो हुनुको कारण के हो? हजुर, यो अब तिनीहरूको अलि ढिलो सुस्ती हो हजुर। यो उपभोक्ता समितिले गरेको टाइममा त अब माटो पुग्यो सर। हजुर, अब के गर्यो तिनीहरू, अब गिटी खसाउनलाई अलि ढिलो गर्यो छ। त्यस कारणले गर्दा यो अलि आवाज जावतलाई साह्रै कठिनाइ छ यो। अनि अहिले त्यहाँ काम भइरहेको छ यो अवस्थामा? अहिले सर अब फेरि हामी तगादा गरेको अहिले भइरहेछ। झुर आएछ, मान्छेहरू यहाँ जाल ढुङ्गा पनि लगाइरहेछ। अनि त्यहाँ अब गिटी खसाउँछु भन्दैछ। अब यो बल्ल आएर गिटी खसाउँछु भन्ने कुरो आइरहेछ? हजुर हजुर, यो बाटो साह्रै नै बन्द भइसकेको छ। अनि हामी कराएको, अनि त्यस कारणले गर्दा अब म चाँडै खसाउँछु भन्ने कुरा गर्दैछ। अब यो गाउँपालिकाको 70 लाख बजेट यसमा छ। विशेष गरी यो केही समय अगाडि नै सम्झौता पनि भएको हो, जेठबाट मात्रै काम सुरु गरिएको अवस्था छ। त्योभन्दा अगाडिबाट काम सुरु किन हुन सकेन र गाउँपालिकाले यसलाई छिटो काम गराउनका लागि किन सकेन? तपाईँहरूको जानकारीमा के छ? हजुर, यो छिटो गराउन को अलिक के भयो कि सर, यो पछि नै यिनीहरू काम गर्यो। अलि बर्सातको टाइममा अगाडिदेखि अब बजेट निकासा भए छैन भनेर कुरा गरेर अनि पछि
निकासा आइसकेपछि अलि बर्खाको टाइम आयो अनि त्यो बेला सुरु गरेको अनि ढिलो भएछ हजुर यो। हस्, हामी यसबारे थप बुझ्ने कोसिस गर्नेछौँ। अहिले सडकमा तपाईँहरूले पाइरहनु भएको शास्तिबारे पनि हामीले दृश्य मार्फत देखाएका छौँ। विशेष गरी कस्तो किसिमको शास्ति पाइरहनु भएको छ यसबारे थप केही भन्न चाहनुहुन्छ भने भनिहाल्नुहोस् है त। हजुर, यो अब सर यो त बाटो साह्रै नै सर हाम्रो समस्या छ। यहाँको जनताहरू बाहिरको मान्छेहरू पनि आउन जानलाई साह्रै नै कठिनाइ छ। अब हामी यो ठेकेदारलाई अनि ठेकापट्टा लिनेलाई अब हामी अब तुरन्तै अब यहाँ के यो दिखाउनलाई भनेको छु। अब भोलि पर्सि भन्दैछ म खसाउँछु, म स्टक गरेको छु, यो गिटी खसाउन लाग्छु भनेर हामी सबै स्थानीयवासीहरू सबै हामी जोडतोडले गरेर यहाँ हामी गराउन लागेको हजुर। हस्, हामी तपाईँको यी यावत गुनासो र तपाईँहरूले पाउनु भएको शास्तिका सन्दर्भमा यही विषयमा केन्द्रित रहेर हामी थप सम्बन्धित निकायसँग प्रश्न गर्नेछौँ। समय र जानकारीका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। होस् त, हजुरलाई यसो जानकारी दिनुभएछ सर भने मेरो तर्फबाट पनि हजुरको नमस्कार सर, धन्यवाद सर। दर्शक, यस विषयमा हामी थप कुराकानी गर्छौँ। यति बेला हामी सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। उपभोक्ता समितिका अध्यक्ष कुलेश्वर प्रसाद चौधरी हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार। अब यो जेठ महिनादेखि मात्रै सडक बनाउन सुरु गर्नुभएको रहेछ। तपाईँहरूको उपभोक्ता समितिले निर्माणको जिम्मेवारी लिएको, ढिलो गरी काम किन सुरु गर्नुभयो सर? असारको यो असार मसान्तको बजेट हतारो गरी सक्नका लागि, यो सिद्ध्याउनका लागि तपाईँहरूले यसो गर्नुभएको हो? सर सुन, म त चाहिँ के अरे उपभोक्ता समितिको अध्यक्ष होइन। म चाहिँ एकचोटि उपभोक्ता समिति के अरे समाजमा हामी चाहिँ बसेर मलाई एकचोटि उपभोक्ता समितिको अध्यक्ष चिनेको थियो होइन। तपाईँ उपभोक्ता समितिको अध्यक्ष होइन? म छैन सर। अब वाडा कार्यालयमा सिफारिस लिन गएको, वाडा अध्यक्षले भन्नुभयो कि तपाईँमाथि के अरे जनमान्य उद्योग के अरे मुद्दा चलिरहेछ, तपाईँलाई मिल्दैन रे। उहाँले यसरी भने चाहिँ मलाई रिटर्न गरिदिनु भयो। अनि फेरि पुनः चाहिँ के होइन, मैले भनेको उपभोक्ता समितिको अध्यक्ष कुलेश्वर प्रसाद चौधरी तपाईँ हो कि होइन? होइन सर, होइन, म छैन सर। तपाईँको शुभ नाम? कोशलेश प्रसाद चौधरी हो सर। हजुर, कोशलेश प्रसाद चौधरी। झुटो बोलिरहनु भएको त छैन नि तपाईँ? किनभने त्यो उपभोक्ता समितिको अध्यक्ष साँच्चै भनेको। तपाईँ उपभोक्ता समितिका अध्यक्ष बन्नको लागि त्यहाँ जानुभएको थियो? हजुर हजुर सर। तपाईँको नाम प्रस्ताव भएको थियो? हजुर हजुर, म गएको थिएँ सर। अब वाडा कार्यालयको सिफारिस आएको थियो। हजुर। वाडा अध्यक्षले भन्नुभयो कि तपाईँमाथि के अरे जानमान्य उद्योग मुद्दा चलिरहेछ, हजुर, तपाईँले मिल्दैन, तपाईँ के अरे अर्को चाहिँ के अरे पुनः गठन गरेर चाहिँ उपभोक्ता समिति भनेर ल्याउनु। अनि के अरे उपमेयरको जिम्मामा छ के अरे उपभोक्ता समिति गठन गर्ने। होइन, तपाईँहरूले सुरु गरिरहेको यो निर्माण तपाईँको अध्यक्षतामा भएको जुन समिति छ, जुन प्रस्ताव तपाईँहरूले गर्नुभयो, त्यही समितिले गरिरहेको काम हो कि होइन? यो मेरो अध्यक्षतामा छैन सर। कसले गरिरहेको छ त अहिले? हजुर, अहिले कसले गरिरहेको छ? यो गापाको अध्यक्षको छोरो चाहिँ सरवन चौधरीले गरिराख्नु भएको छ अहिले सर। उहाँको अध्यक्षतामा समिति निर्माण भइरहेको छ? अध्यक्ष होइन सर, उहाँको चाहिँ के ठेकेदार हुन्छ नि सर। हजुर, ठेकामा गरिराख्नु भएको छ उहाँले। उपभोक्ता समिति मार्फत बनिरहेको छ भन्ने जानकारी छ हामीलाई। हाम्रा रिपोर्टरले यही पठाउनु भएको छ। तपाईँ त्यो उपभोक्ता समितिको अध्यक्ष हुनुहुन्छ? उपभोक्ता समितिले गरेको छैन सर, ठेका मार्फत भइरहेको छ सर। कसले ठेका लिएको छ? हाम्रो सरवन चौधरीले पिपराको। म अनुरोध गर्न चाहन्छु हाम्रा टिभी जर्नलिस्टलाई पनि एकपटक जोड्नु होला र सँगसँगै गाउँपालिका अध्यक्षज्यूलाई पनि टेलिफोन सम्पर्क गर्ने कोसिस गर्नुहोला। हामीले उपभोक्ता समितिका अध्यक्ष जो हुनुहुन्छ कुलेश्वर प्रसाद चौधरी, उहाँसँग सम्पर्क गर्ने कोसिस गरेका थियौँ, उहाँसँग सम्पर्क गर्ने कोसिस गरिरहेका थियौँ, तर उहाँले मेरो अध्यक्षतामा छैन भनेर भन्नुभएको छ। यद्यपि यो कुनै कम्पनी मार्फत ठेक्का दिइएको भनेर भनिरहनु भएको छ। के हो यसको सत्यता हामी बुझ्ने कोसिस गर्नेछौँ। हाम्रा रिपोर्टर मार्फत यही रिपोर्ट प्रस्तुत भएको छ र दर्शक महानुभावहरू यस विषयमा हामी थप जानकारी लिने नै छौँ। हामी जोड्ने कोसिसमा छौँ। गाउँपालिका अध्यक्ष जो हुनुहुन्छ उहाँलाई पनि टेलिफोन सम्पर्क गर्नका लागि अनुरोध गर्न चाहन्छु। करैयामाई गाउँपालिका 12 का अध्यक्ष हुनुहुन्छ भुवनेश्वर धामी। विशेष गरी यही गाउँपालिकाको 70 लाख बजेटमा त्यहाँ सडक निर्माणका लागि भनेर खर्च गरिने अवस्था थियो, खर्च भइरहेको छ। तर
सडकको अवस्था यहाँहरूले देखिहाल्नुभयो। जेठ महिनादेखि मात्रै काम सुरु भयो र अन्तिम अवस्थामा आएर अहिले बजेट फ्रिज हुने डरले हतारो गरी त्यहाँ काम भइरहेको छ। माटो हालिएको छ, माटो छरिएको छ। त्यही माटो यति बेला वर्षा भएको अवस्थामा हिलाम्मे बनेको अवस्था छ र सँगसँगै सडकमा खाल्डाखुल्डीहरू छन्। पैदल हिँड्दा पनि मानिसको घुँडासम्म त्यहाँ हिलाम्मे हुने अवस्था, हिलो लाग्ने अवस्था, हिलो छ्याप्पिने अवस्था देखिएको छ। स्थानीय नागरिकले यही गुनासो गरेका छन् र सँगसँगै सडकमा कसरी गाडी गुडिरहेको छ यो दृश्य त हामीले दर्शकहरूलाई देखाइरहेका छौँ। गाडीका पाङ्ग्राहरू त्यहाँबाट निस्किनका लागि, उम्किनका लागि पनि कति सङ्घर्ष गरिरहनु परिरहेको छ यो दृश्य हामीले दर्शकहरूले देखाइसकेका छौँ। यति बेला हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। मलाई जानकारी प्राप्तका अनुसार यसबारे हामी थप कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। भर्खरै हामीले उपभोक्ता समितिका अध्यक्षज्यूलाई भनेर टेलिफोन सम्पर्क गरेका थियौँ। यद्यपि उहाँले उपभोक्ता समितिको लागि आफू प्रस्तावित भए पनि गाउँपालिकाले आफूलाई त्यहाँ अध्यक्ष नबनाएको भनेर उहाँले भन्नुभएको छ। र यति बेला हामीले टेलिफोन सम्पर्कमा ल्याएका छौँ यस विषयमा थप कुराकानी गर्नका लागि। करैया माई गाउँपालिका 12 का अध्यक्ष हुनुहुन्छ भुवनेश्वर धामी। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, नमस्कार। अब यो वडा नम्बर 8 बेलाहीदेखि बारागढी गाउँपालिकाको वडा नम्बर 1 भवानीपुर टोल जोड्ने मुख्य सडकमा जुन लापरवाही भइरहेको छ यो उपभोक्ता समिति मार्फत निर्माण भइरहेको भनेर भनिएको छ। को मार्फत निर्माण भइरहेको सर यो सडक, यसबारे जानकारी पाउन। हजुर, सुन्नुभयो मेरो प्रश्न? भिडमा थियो त्यहाँ सरकारको आवाज थियो, ल भन्नु सर। यो वडा नम्बर 8 मा जुन तपाईहरुको 70 लाख बजेटमा चाहिँ निर्माण भइरहेको सडक छ यो सडक कसले निर्माण गरिरहेको हो सर? उपभोक्ता समिति हो कि अथवा कुनै ठेकेदार कम्पनी मार्फत? हैन, भोक्ता समिति छ। उपभोक्ता समिति छ। भर्खरै हामीले उपभोक्ता समितिका अध्यक्षज्यूलाई टेलिफोन सम्पर्क गरेर कुराकानी गर्यौं। अध्यक्ष को हुनुहुन्छ यसको बताइदिनुस् त। अध्यक्ष को छ अब जना फाटमा हेर्नु जानु पर्छ, म भन्न सक्दैन। हजुर, तर त्यो ट्रिटमेन्ट गरिरहेछ अनि त्यसमाथि ग्रेबल गर्छ, काम सुरु भर्खर गरिरहेछ के। उपभोक्ता समिति मार्फत निर्माण नभएर विशेष गरी यो कुनै ठेकेदार कम्पनी मार्फत ठेक्कामा चाहिँ दिएर काम भइरहेको छ भन्ने जानकारी प्राप्त भयो। यसमा सत्यता छैन त्यसो? उपभोक्ता समितिले नै गरिरहेको हो? होइन, ठिक छैन। उपभोक्ता समितिले गरिरहेको होइन त? उपभोक्ता समितिले गरिरहेको। अनि तपाईहरुले आफ्नो गाउँपालिकाले लगानी गरेको 70 लाख बजेट कसरी यो बजेट प्रयोग भइरहेको छ, प्रभावकारी ढंगले खर्च भइरहेको छ यसबारे हेर्नु भएको छ सर? सडकको अवस्था अनुगमन गर्नु भएको छ तपाईहरुले? हैन, सडकको अवस्था त भर्खर सुरु गरिरहेछ भने त्यसलाई अनुगमन गर्ने दुनिया गर्ने त कुरै आएन। यो ढिलो गरी किन सुरु भयो भन्ने प्रसंग हो सर? विशेष गरी असार मसान्तको बजेट यो हतारो गरी सक्ने गरी त्यहाँ काम भइरहेको छ भन्ने जानकारी प्राप्त भएको छ। माटो चाहिँ बनाइरहेछ, माटोले भइरहेछ, त्यहाँ ट्रिटमेन्ट गर्न अर्ज बाँकी छ। अनि त्यसपछि ग्रेबल माथिबाट गर्छ, ग्रेबल भएकै छैन, ट्रिटमेन्ट गरेकै छैन। अनि त्यसमा जान्छ आउँछ, कसरी जाने बाने हो? एकैछिन होल्डमा रहनु होला। ठीक छ, मिल्दैन। हाम्रा टिभी जर्नलिस्ट हरिशंकर शर्मालाई पनि यति बेला जोडेका छौं। हरिशंकर सुन्दै हुनुहुन्छ? सुनिरहेछु वीरेन्द्र। हामीले केही बेर अघि उपभोक्ता समितिका अध्यक्ष जो हुनुहुन्छ कुशलेश्वर प्रसाद चौधरी उहाँसँग कुराकानी गर्यौं। उहाँले बताए अनुसार आफू त्यहाँको अध्यक्ष होइन, उपभोक्ता समिति मार्फत यो निर्माण भइरहेको होइन भन्ने जवाब दिनुभयो। र अहिले भर्खरै गाउँपालिका अध्यक्ष हाम्रो लाइनमै हुनुहुन्छ, उहाँले उपभोक्ता समिति मार्फत निर्माण नै भइरहेको हो र बल्ल अब काम सुरु हुँदैछ, त्यो कारणले गर्दाखेरि हामीले अनुगमन पनि गरेका छैनौँ भनेर भन्नुहुन्छ। यो ढिलो गरी काम किन सुरु भएको हो, के कारणले हुन सक्दछ? तपाईले प्रत्यक्ष रूपमा त्यहाँका स्थानीय नागरिकसँग पनि कुराकानी गर्नुभयो। यो गाउँपालिकाको भनौँ न अनुगमन नगर्नुको कारण के हो र ढिलो गरी काम हुनुको कारण के हो यसबारे बताइदिनुस् त। वीरेन्द्र, सबभन्दा पहिला त म के भन्छु भने अब गाउँपालिकाको प्रतिनिधिले भनिरहेको भएको छ उपभोक्ता समिति मार्फत बनिरहेको छ सडक र उपभोक्ता समितिको मान्छेले भनिरहेको छ हामीले बनाइरहेको छौँ। यसमै चाहिँ एउटा भयो नि, एउटा कडी मिलेन क्या। यो चाहिँ उपभोक्ता समिति मार्फत भएको हामीले जानकारी पाइरहेका छौँ र उपभोक्ता समिति गठन गरेर यो कुशलेश्वर प्रसादको अध्यक्षतामा उपभोक्ता समिति गठन छ र उनीहरूले ठेकेदारलाई जिम्मा दिएको छ क्या। अहिले एउटा के परिपाटी चलेको छ वीरेन्द्र नि, उपभोक्ता समिति गठन गर्ने अनि जिम्मा लिने, कतिको बजेट छ त्यति बजेटको निर्माणको जिम्मा लिने र कम बजेटमा ठेकेदारलाई जिम्मा दिने क्या। यस्तो यो 3-4 तेस्रो मान्छे मार्फत काम भइरहेको अवस्था छ अहिले। अधिकांश गाउँपालिकामा
उपभोक्ता समितिले ठेका लिने र कमिसन आफ्नो काटेर बाँकी कम रकममा ठेकेदारलाई दिने। किनभने त पहिला लगानी आफ्नो गर्नुपर्छ। अब उपभोक्ता समिति त सर्वसाधारणहरू स्थानीय हुन्छ, उनीहरूसँग लगानी गर्ने पैसा पनि हुँदैन, त्यो हिसाबले त्यो ठेकेदारलाई दिन्छ र ठेकेदारले आफ्नो पैसा लगानी गरेर यिनीहरूको जिम्मामा दिन्छ अनि यिनीहरूले पैसा पास गराउँछ। यसरी काम भइरहेको अवस्था छ अहिले त्यो गाउँपालिकाहरूमा, अधिकांश गाउँपालिकाहरूमा। र त्यो उपभोक्ता समिति मार्फत नै हामी भन्नुपर्छ, किनभने हामीले हामी किन ठेकेदारलाई मान्छौँ र गाउँपालिकासँग त सम्झौता त्यो उपभोक्ता समितिको भएको छ, हामी त उपभोक्ता समितिलाई खोज्छौँ। हो, उपभोक्ता समिति मार्फत नै काम भइरहेको छ र ठेकेदारले काम गरिरहेको छ। र अहिले ठेकेदारले ढिलो काम सुरु गरेको छ र जसले गर्दा यो वर्षायाममा अहिले त्यो काम गर्नुपर्ने, वर्षायाममा माटो खसालेको छ। अहिले अवस्था हेर्नु त भिडियोमा पुरै हेराएको छ, यहाँ एउटा साइकल जाने अवस्था छैन, त्यो बाटोबाट एउटा साइकल जाने सक्ने अवस्था छैन, पुरै एकदम घुँडासम्म हिलो छ एकदम। एउटा ट्र्याक्टर गयो भने अब ट्र्याक्टर त त्यहाँ निस्किन्छ, किनभने गाउँघरमा ट्र्याक्टर यस्तो सवारी हो कि जुनसुकै बाटोमा गइहाल्छ क्या, ट्र्याक्टर चाहिँ जान्छ र ट्र्याक्टर गएर झन् त्यसमा घुँडासम्म उगरिदिएको छ, ट्र्याक्टर जाँदा सडकहरू भाँसेको छ, खाल्टो छ, त्यसमा अहिले पैदल हिँड्न सक्ने अवस्था छैन। एउटा गाडी फसेको छ, हामी रिपोर्टिङ क्रममा जाँदाखेरि हाम्रो गाडीको अवस्था हेर्नु त, भिडियो दिएको छ, त्यो हाम्रो गाडी हो, त्यहाँ स्टार्ट गरेर निस्किन सक्ने अवस्था छैन, त्यसलाई ट्र्याक्टरले बाँधेर निकालेको अवस्था छ। भन्नुपर्दाखेरि मैले भन्न खोजेँ के भन्ने, जब निर्माण भइरहेको छ ठिक छ, तीव्र गतिमा नै निर्माण भइरहेको छ, हामी त्यो पनि जानकारी पायौँ, तर त्यो समयमा किन भएन? त्यो सम्झौता साउनमा भएको छ, साउनमा भएको सम्झौता अहिले आएर यो वैशाख जेठमा बनाउनुको कारण के, जेठ असारमा अहिले आएर कति दुःख पाइरहेको छ जनताहरू। त्यो त सडक हो नि, त्यो त एकदम चालु बाटो हो, त्यहाँबाट एउटा पैदल बाहेक साइकल जान सक्ने अवस्था छैन। वीरेन्द्र, त्यो हेर्नु साइकल एउटा यात्रीको पनि बाइट लिएको छ, उसले साइकल बोकेर हिँडिरहेको अवस्था। जब सडकबाट साइकल बोकेर मान्छे हिँड्छ भन्नुपर्दा सडकको अवस्था के छ सहजै अनुमान लगाउन सकिन्छ नि। अध्यक्षजी सुन्दै हुनुहुन्छ? सुनिरहेको छु, सबै फटा कुरा हो। सुन्नुहोस्, मैले के भनिरहेको मेरो गाउँमा भन्ने यस्तो हो, यस्तो बाटो तयार भइदिएको भए अनि जहाँ थियो फस्यो अनि केही कुरो आउँथ्यो। तयार गर्नुहुन्छ, वर्षायाममा तयार गर्नुहुन्छ, अहिले तपाईँ जानुहोस् एकचोटि गाडी लिएर त्यो सडकमा अनि फटा कुरा भन्नुहुन्छ, त्यो मैले बनाएको हो त्यो। ठिक छ हरिशङ्कर, अध्यक्षज्यू एकपटक सुन्नु होला। अध्यक्षज्यू साउन महिनामा सम्झौता गर्नुभयो, तर जेठ महिनाबाट मात्रै काम सुरु गर्नुपर्ने कारण के थियो त? समयमै काम गराउन किन सक्नु भएन? त्यसमाथि तपाईँहरूले दिएको यो ठेक्का उपभोक्ता समितिलाई हो कि अथवा कुनै ठेकेदार कम्पनीलाई हो कि त्यो समेत टुङ्गो छैन, के गरी काम गराउन खोज्नु भएको सर? यो त अलि मिलेन। ल म कुरै गर्दैन, तपाईँहरूसँग जे गर्नु छ कारवाही गर्नु, म तयार छु। अलि जिम्मेवारीपूर्वक जवाब दिनुहोस् न अध्यक्षज्यू, जवाबदेहीतापूर्वक जवाब दिनुहोस्। तटबन्ध गर्दैछ, गाडी फस्यो, दुनियाँ गऱ्यो, हिलोमा गएर फसाउँछ भने फस्दैन। बेकारको कुराहरूलाई हेप्ने कुरा नगरौँ। म पनि मान्छे हो, यस्तै मैले जित्या होइन। तपाईलाई हामी सोधिरहेका छौँ अध्यक्षज्यू, एकपटक अलि अध्यक्षज्यू तपाईलाई सोधिरहेका छौँ, तपाईँको गाउँपालिकामा निर्माण भइरहेको सडकको अभिगत किन यस्तो भयो? बाटो भनेपछि भोलि कसैले केही औली उठाओ, म त्यसको जिम्मेवार छु। अब भर्खर अहिले बाटो बन्दैछ, पानी पर्यो, हिलोमा गएर गाडी फसाइदिन्छ, 10वटा कुराहरू त्यही फटै कुरोले मान्छेहरूले अपहरण गरेर यही पिप्रेबाट उठाएर लगेका छ पत्रकारहरूलाई। अनि साउन महिनामा सम्झौता गर्नुभएको छ अध्यक्षज्यू, साउन महिनामा सम्झौता गर्नुभएको छ, जब अब यो असार मसान्तमा बजेट सकिने हतारो छ त्यति बेला काम सुरु गर्न लगाउनुहुन्छ, यो के हो? यो बुझिएन, यो विकासको पारा अलिकति मिलेन सर। जुन बेलामा बजेट म चलाउन सक्छु, मेरो कर्मचारी थिएन भने कसरी चलाउने? असारको कुरो पटक 2 महिनामा कर्मचारी चेन्ज भइरहेछ। गाउँपालिकाको बजेट लागेको छैन यसमा? 70 लाख रुपियाँ बजेट विनियोजन भएको छैन? 70 लागिरहेछ त, ग्रेबल गर्नु छ, ट्रिटमेन्ट गर्नु छ, अनि नै बाटो निस्किन्छ। अनि यो अवस्थामा आएर अहिले अन्तिम लास्ट आवरमा आएर तपाईँहरू यसरी गर्नुहुन्छ, अनि गाउँमा रहेका पूर्वाधारहरू कसरी दीर्घकालीन हुन्छन्? त्यसको लागि म जिम्मा छु। जिम्मा लिनुहुन्छ? के जिम्मा लिनुहुन्छ? म दोषी हुन्छु। यो सडक गुणस्तरीय हुन्छ भन्ने ग्यारेन्टी के छ सर? गाडी फसाउने, दुनियाँ गर्ने, अन्यु खोज्ने तपाईँलाई थाहा छैन? पटकमा कर्मचारी चेन्ज भइरहेछ। भर्खर राज कुशवाहा आएको थियो, राज कुशवाहाबाट फेरि अर्को आयो सुनिल यादव, फेरि त्यसबाट त्यो अगाडि के थियो रे कोन अधिकृत रहे, 2 महिना 3 महिना अतिरिक्त चेन्ज भइरहेछ त मैले के गरौँ? मैले नि दोषी भयो, अतिरिक्त चेन्ज भइरहेछ त।
भनेपछि यो कर्मचारी चेन्ज भइरहेका हिसाबले यो समस्या भएको भन्न खोज्नु भएको हो कि के हो? अलि स्पष्ट बुझिएन अध्यक्षज्यू। म तयार छु अध्यक्षज्यू, यस्तो फटाहरूसँग मैले पुरै गर्न सक्दैन। ल भइगयो। अध्यक्षज्यू एकैपटक सुन्नु होला। सुन्दै हुनुहुन्छ अध्यक्षज्यू? दर्शक अध्यक्षज्यूले हाम्रो फोन काट्नु भएको छ, अलिकति आक्रोशित रूपमा देखिनु भयो उहाँ। र विशेष गरी हामीले सोध्न खोजिरहेका थियौँ, उहाँको जवाफदेहिता लिन खोजिरहेका थियौँ, किनभने गाउँपालिकाको 70 लाख बजेटमा यो सडक निर्माण हुन लागिरहेको छ र यो सडक निर्माणका लागि साउनमा नै सम्झौता गरिएको थियो, तर ढिलो गरी जेठ महिनाबाट मात्रै जब पानी वर्षा हुने समय भयो यो समयमा मात्रै त्यहाँ माटो लगेर छरियो र त्यस पछाडि वर्षा भइसके पछाडि सडकको अवस्था हिलाम्य बनेको छ, ठुला ठुला खाल्डाहरू परेका छन्। यो के किसिमको विकास गर्न खोजिएको हो? यो विकासको नमुना कस्तो प्रस्तुत गर्न खोजिएको हो भनेर हामी प्रश्न गर्न खोजिरहेका थियौँ, तर उहाँ अलिकति आक्रोशित देखिनु भएको छ। यद्यपि अहिले यसरी निर्माण भइरहेको सडक कसरी यसले गुणस्तरीयता प्राप्त गर्न सक्ला, कतिको दीर्घकालीन रूपमा यो सडक त्यहाँ रहन सक्ला, यो गम्भीर विषय छ। किनभने यो एउटा परम्परा नै बनिसकेको अवस्था पनि छ, असारे विकासको रूपमा यसलाई लिन सकिन्छ। त्यसकारण हामीले गाउँपालिकालाई समयमै यसबारेमा यसको जवाफ लिनका लागि र सचेत गराउनका लागि यस विषयलाई उठान गरेका थियौँ र समयमै किन काम गराउन सकिएन, त्यसमाथि उपभोक्ता समितिले काम गरिरहेको हो अथवा ठेकेदार कम्पनी मार्फत काम भइरहेको हो, यो आफैमा अन्योलतापूर्ण अवस्था छ। यो अवस्थामा गाउँपालिकाको आधिकारिक जवाफ के हो, यही विषयमा हामी कुराकानी गर्न खोजिरहेका थियौँ र संयमतापूर्वक हामी उहाँसँग सोध्न खोजिरहेका थियौँ, तर उहाँ आक्रोशित हुनुभयो र यसबारे आफूले जवाफ नदिइकन हामीबाट पन्छिनु भएको छ। यद्यपि यसरी पन्छिन मिल्दैन, हामी यसको जवाफ पक्कै पनि लिनेछौँ। यति बेला म टिभी जर्नलिस्ट हरिशङ्कर शर्मालाई पनि धन्यवाद दिन चाहन्छु र यस विषयलाई निरन्तर रूपमा निगरानीमा राख्नका लागि पनि म अनुरोध गर्न चाहन्छु र यो विषयको फलोअप हामी आम दर्शक महानुभावहरूलाई देखाउने नै छौँ। र यति बेला यो विषयलाई यही थाती राख्दै कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? म गोलकोट बागलुङ गोलकोट हटिया। बागलुङबाट। यहाँको शुभ नाम? शुभ नाम नबताउनु सर, यहाँ नबताउनु भनेको छ। हस्, ठिक छ, नाम नबताए पनि हुन्छ र समस्या राख्नुहोस्। के समस्या पर्नुभयो? समस्या के हो भने यहाँ पुरानो चौकी थियो, कसैले दान दिएको चौकी थियो, उनी मोरे इन्द्रनारायणले दिएको, इन्द्रनारायण श्रेष्ठले चौकी दिनुभयो, चौकी भगवान। हजुर। र त्यो जग्गा अहिले खाली थियो, त्यो अहिले एक दुईजना व्यक्तिले आफ्नो घडेरी बिक्री गर्नलाई त्यो भत्काए। यहाँ कसैले नभन्नु, कोही कुरा नगर्नु भन्छ यहाँ। हजुर। त्यो भएर मैले कुरा राखेको। यो हाम्रो अध्यक्ष हो हटिया बजारको वीरजन भण्डारी। हजुर। मेयर हो भरत गैरे। हजुर। हटिया बजार वडा नम्बर 3 मा नगरपालिका मेयर भरत गैरे हुनुहुन्छ। तर यहाँ तुरुन्त यो चौकी उसको के अरे चौकीको नाममा पास भएको छ। यिनले आफ्नो जबरजस्तीले भत्काएर दुईजनाको घडेरी बेच्नको लागि भत्काए। यसलाई तत्काल यो अध्यक्षलाई या भरत गैरेलाई फोन गरेर यो रोक्न लाउनु पर्यो सर, यति गर्नु पर्यो। यहाँ नाम बताउनु भएन, नाम बताउने भने यी मार्न आउँछन्, कुट्न आउँछन्। त्यही भएर हजुरलाई यो समस्या राखेको सर। ए, भनेपछि यो एउटा चौकी थियो, त्यो सार्वजनिक चौकी सार्वजनिक जमिनमा रहेको चौकी, त्यसलाई भत्काएर निजी जग्गा प्रयोग गर्ने मान्छेहरूले चाहिँ त्यसलाई भत्काइदिए र आफ्नो नाममा पार्न खोजे भन्ने तपाईँ गुनासो हो? आफ्नो नाममा पार्न खोजेन, त्यो चौकी भत्काएर आफ्नो घडेरी माथेर आफ्नो घडेरी बेच्नको लागि चौकी भत्काए त्यहाँ। ए हजुर। त्यो चौकी हो इन्द्रनारायण श्रेष्ठले सरकारलाई दिएको, चौकीको नाममा पास छ त्यो। हजुर। अहिले भन्नु पर्यो यहाँ कसैले नबताउला, यहाँ यता कुरो गर्ने नै कोही भनेर यहाँ दबाब परिराखेको छ सर। त्यो चौकी भत्काए, त्यो तुरुन्त रोक्नको लागि त्यो पास भएको जग्गा भनेर यो मेयरलाई फोन गर्नु पर्यो, अध्यक्षलाई फोन गर्नु पर्यो 3 नम्बरको गोलकोट हटिया बजार। अनि तपाईँहरूले पनि गुनासो गर्नुभएको होला, तपाईँ लगायत अन्य स्थानीयले पनि गुनासो गर्नुभएको होला, जसलाई यो विषयमा थाहा छ? गुनासो जसले गर्छ त्यसलाई हामीले कारवाही गर्छ भनेर त मैले यो तपाईँलाई फोन गरिराखेको छु सर। ए, कसले कारवाही गर्छु भने तपाईँहरूलाई? यो चाहिँ अब चाहिँ यो अध्यक्ष वगेर गएकोले यहाँ चाहिँ कसैलाई नभन्नु, यो नगर्नु, ऊ नगर्नु भनेर भन्ने
त्यही चाहिँ पुरानो डोडाडा लाने भन्ने पुरानो त मान्छे हिँड्ने बाटो पो थियो, गाडी हिँड्ने बाटो कहाँ थियो र? अब गाडी हिँड्ने बाटो भत्काएर त हाम्रो चौकी नै गयो। यो कति नम्बर वडामा भन्नुभयो तपाईँले? बागलुङ गलकोट नगरपालिका वडा नम्बर कति भन्नुभयो? 3। वडा नम्बर 3 को हो? हजुर, गोलकोट बागलुङ गोलकोट हटिया बजार 3। अनि मेयर साहबहरूलाई यसबारे थाहा छ? वडा अध्यक्षज्यूहरूलाई थाहा छ? यिनीहरू सबै मिडिया छन् सर। मेयरलाई के छ, अध्यक्ष मिलियो छ, उतै मिलेर त्यो थाहा पाएर मैले फोन गरेको। मेयर साहबलाई सम्पर्क गर्नुभयो त तपाईँहरूले? यसबारे यो गुनासो गर्नुभयो, जानकारी गराउनु भयो? कसलाई? मेयर साहबलाई। मेयर साहबलाई गरेका छन्। त्यही त यहाँ मेयर साहबलाई नभन्नु भन्छ नि। अब जाने बित्तिकै मेयर साहबले फलानाले भन्नु भन्छ, भन्ने बित्तिकै यहाँ पिट्न आउँछ नि। यस्तो भएर हो का? ए, तपाईँहरूलाई अलिकति डर त्रास धम्की दिइएको छ? डर तरास भएर मैले उता फोन गरेको, नत्र त मैले तपाईँलाई फोनै गर्नु थिइनँ। हस्, हामी बुझ्ने कोसिस गर्नेछौँ यसबारे। तपाईँसँग कुराकानी हुँदै पनि हाम्रो टिमका साथीहरूले विशेष गरी मेयर साहबलाई टेलिफोन सम्पर्क गर्ने कोसिस गर्नुभएको थियो, यद्यपि उहाँसँग हाम्रो सम्पर्क हुन सकेको छैन। मलाई जानकारी प्राप्त भएअनुसार गलकोट नगरपालिकाका मेयर साहबलाई हामी टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ, तर सम्पर्क हुन सकेको छैन। यद्यपि यो विषयलाई हामी फलोअप गर्नेछौँ। अफेयरमा पनि हामी यो विषयलाई विशेष गरी तपाईँले जुन गुनासो राख्नु भएको छ यसलाई सम्बोधन गर्नका लागि, के रहेछ यसको वास्तविकता बुझ्नका लागि हामी प्रयास गर्नेछौँ। गुनासो राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। कसैलाई नभन्नु होला सर। हस्, धन्यवाद। दर्शकबिन, आजलाई उहाँसँगको यो कुराकानी सँगसँगै र यो विषयलाई हामी अफेयरमा पनि बुझ्नेछौँ के रहेछ वास्तविकता। त्यहाँ व्यक्तिगत घरेडी का लागि भनेर त्यहाँ कसैले यसअघि दिएको दानमा दिएको चौकी भत्काइएको छ भनेर गुनासो आएको छ। यो विषयलाई हामी बुझ्नेछौँ र आजका लागि यिनै विषयहरू प्रस्तुत गर्दै कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै समस्याहरूसँग जुधिरहनु भएको छ, कुनै गुनासोहरू छन् भने कार्यक्रममा तपाईँले सहभागिता जनाउन सक्नुहुनेछ र सँगसँगै हाम्रो 24 हेल्प डेस्कमा तपाईँले 24 घण्टा कल गर्न सक्नुहुनेछ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 98 015 7 2424 र भाइबर नम्बर 98 84 011 037 तपाईँका लागि 24 घण्टा खुला रहनेछ। कुनै पनि विषयहरू तपाईँले हामीलाई जानकारी गराउन सक्नुहुनेछ। तपाईँले जानकारी गराउनु भएको, तपाईँले गुनासो गर्नुभएका विषयहरू मार्फत हामी त्यसको संवेदनशीलतालाई बुझ्दै रिपोर्ट मार्फत प्रस्तुत गर्दै त्यसको समाधान खोज्ने प्रयास निरन्तर गरिरहनेछौँ। आजका लागि कार्यक्रम कल 24 को निर्धारित समय सकिएको छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।